पार्ने होइन त त्यो विषय त्यो के अरे हामीले आजको वास्ता कसरी गर्ने होइन त अस्ति मैले भने वास्ता कसरी गर्ने अनि पहिला त्यो पाठमा गर्दा सर्वसै पार्ने अनि अहिले मेरो वचन छ कि आत्मामा हिँडेर अरूलाई साक्षी दिने हाम्रो त साक्षी कस्तो छ मान्छेहरूले हाम्रो कुन देखेर सबैको नजिकमा आउँछ है मलाई हेर्नु तपाईँले म राम्रोसँग भनेर म भने होइन हाम्रो साक्षी कस्तो छ त घरमा समूहमा गाउँमा बस्तीमा कस्तो छ त साक्षी अर्को के भन्नु आज आत्मा हिँडेर अरूलाई साक्षी दिने हेरेर के भयो आज आत्मा हिँडेर अरू साक्षी कसरी दिने साक्षी कसरी दिने भन्ने मतलब तपाईँ म कसरी देखिनेछ तपाईँको कसरी चिनिनेछ अर्को नजरमा साक्षी दिने होइन त त्यस कारणले यहाँ भनेछ हामीले जान्नुपर्ने कुरा पवित्र आत्मा एक परमेश्वर पिता पुत्र पवित्र आत्मा वा एक परमेश्वर हुनुहुन्छ हामी पेन्टिकोस्टल हो हेर्नु पेन्टिकोस्टमा हिँड्नुपर्छ पेन्टिकोस्टमा हिँड्नु भन्दाखेरि हामीले सबै चाहिँ ऊ गर्ने भने होइन अनि यहाँ भन्नु भनेछ के भने यहाँ भनेछ उहाँ कुनै वस्तु वा प्रभावमा त हुनुहुन्न उहाँ एक व्यक्ति हुनुहुन्छ उहाँको व्यक्तित्व छ हामी त्यस कारणले उहाँ परमेश्वर अनि पनि होइन त्यस कारणले भाइ बहिनी हो हामी जहिले पनि परिवर्तन सुन्छौँ हामी छटामा नउराउँ हावा नउराउँ त्यसले नगरौँ एकदम डरमा एकदम भयमा हेर्नु अहिले तपाईँलाई थाहा छ पहिला के हो भुइँचालो धेरै मान्छे मारे हो धेरै मान्छे मारे छत्तिसगढ के हो काठमाडौँमा मारे धेरै मान्छे गाउँबाट धेरै मान्छे मारेन हो त्यहाँदेखिको कोरोना आयो यो अहिले फेरि बिर्सा धेरै मान्छे जहाँ चाहिँ मारे फेरि पानी आयो थाहा छ तारा मात्रै लग्यो काठमाडौँ फेरि के भने पाहाडमा तारामा धेरै खुट्टा मारे पहिला जहाँ गाउँ धेरै भरे अहिले मेरो ज्वाइँ पनि गएको छ रात पुऱ्याउनलाई ज्वाइँ गएको छ काला जिल्लामा रातलाई म पुऱ्याउनु गएको छु त्यस कारण हाम्रो चाहिँ गवाई कस्तो छ त हेर्नु त्यस कारण यहाँ बाहिर भन्छ साक्षी कस्तो छ हाम्रो अनि गलाती 6:16-26 गलाती पढ्नु भेट्ने रे गलाती 6:16-26 अब जो जति यस नियममा चल्छन् तिनीहरूमाथि र परमेश्वरका इजरायल जातिमाथि शान्ति र कृपा रहोस् शान्ति र कृपा रहोस् अबदेखि उसो कसैले मलाई कष्ट नदियोस् किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु यहाँको पाप स्वभाव यहाँ हिँड्नु हुँदैन है नाम गर्नु हुँदैन हामी नराम्रो गर्नु हुँदैन किन पहिला हामी यस्तै थियौँ नराम्रो थियौँ नराम्रो खान्थ्यौँ नबोल्ने हिँड्थ्यौँ अर्का रिस गर्थ्यौँ ढा गर्थ्यौँ नराम्रो बोल्थ्यौँ हामी के हो त्यो सबै छोड्नु पऱ्यो यहाँ के भने के अरे पाप स्वभावका मान हिँड धेरै मान्छेहरू पाप स्वभाव हिँडिरहेछन् पाप काम गरिरहेछन् पाप छुइरहेछन् पाप खाइरहेछन् यो छोड्नुपर्छ हेर्नु हुँदैन त्यस्तो कुरा पऱ्यो भन्छौँ म ठट्टा गर्ने पर्ने होइन म डाहा गर्ने परमेश्वर हो हामी डाहा गर्ने परमेश्वर हो तिमीले जान्यो भने मलाई पूजा नजान्यो भने नपूजा यो भने परमेश्वरले जान्यो भने मलाई पूजा नजान्नु नपूजा ठट्टामा नआओ हेर किन त्यस्तो मान्छेमा साथ पूजा छोडेन हामी राम्रो पनि गऱ्यो भने हामीलाई हरेक चिजमा आशा हुन्छ नराम्रो के हुन्छ सलाह भने अनि यहाँ अर्को कुरा पनि भन्छ के अरे गलाती 6:16 आत्माको घरमा हिँड्ने पर्ने आज्ञा हो हामी परमेश्वरको आत्मा हिँड्नुपर्छ हेर्नु आत्मा एक फेरि गलाती नै यहाँ भनेर के अरे आत्मा फेरि अर्को गलाती भनेर 5:17 आत्मा र शरीर बिचको तनाव के हो त 5:17 आत्मा र शरीर बिचको तनाव छ त्यहाँ के हो
पापको शब्द किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। भाइ बहिनी आज पवित्र आत्मा पाप सब अलगै हुन्छ है, यिनीहरू विरोधमा हुन्छ। पवित्र आत्माले पापको सब मान्दैन, पाप त्यो गर्ने मान्छे पवित्र आत्मा मान्दैन। याद गर्नु, बाइबलको कुरा भनिन्छ, मैले बाइबलमा लेखेको बाइबल कुरो म गलाउँछु है, म जाँदैछु म। त्यस कारणले बाहिर के भन्यो भनेदेखि यहाँ भनेछ आफ्नो शरीरको भिन्न तनाव यो झगडा भइरहन्छ। फेरि शरीरले गर्छ के हो, शरीरले नराम्रो गर नराम्रो नछु भन्छ, पवित्र के भन्छ हुँदैन हुँदैन हुँदैन, यो नगर त्यो नगर, ईश्वर पवित्र आत्माले। फेरि आज हामी के गर्छौँ, पवित्र आत्मालाई हामी चलाउन दिन्न होइन, शरीरलाई चलाउँछौँ, शरीरलाई चलाउँछौँ। फेरि एउटा मान्छे के गर्छ भनेदेखि नि धेरै धन सम्पत्ति कमाएछ क्या, धन धेरै कमाएछ, उसलाई केही बिग्री छैन, पैसा पैसा धन के पनि छ, अनि बिस्तार टन्नै लौटेछ अरे। ए आत्मा तँलाई के कमी छ, त्यो धन छ पैसा पैसा खा मत गर चैन गर उ गर। हेर त उसले आत्मालाई बोल्दैछ, खा मजा गर हाल गर हिँड कुद यता जा उता जा मजा गर, तँ केही बिग्री छैन। आकाश बनाएको छ, ए मनुष्य तेरो आत्माले उठाएर गयो त के गर्छ हेर त। अब त्यसबाट पवित्र आत्माले के गर्नु कस्तो गर्छ हेर। यहाँ के भने आत्मा भन्यो। अनि यहाँ अर्को कुरा फेरि यहाँ बताउँछ त्यो 5:22 आत्माको फल के हो त? अब 5:22 पवित्र आत्माको फल के हो? तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, स्वयं हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। प्रेम, आनन्द, शान्ति, धैर्य, दया। हामी प्रेम छ, हामीलाई छ, हाम्रो मनमा शान्ति छ, धैर्य छ, दया छ। विचार गर्नुहोस् यहाँ के भन्छ भने यहाँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया। हाम्रो आनन्द छ, यहाँ आनन्दले कोही आनन्द छैन। प्रेम भन्नु भने तपाईँको प्रेम कस्तो प्रेम छ? एक आपमा प्रेम गर्नुपर्छ, यही मात्र होइन, बाहिरबाट जानु चाहिँ प्रेम हुनुपर्छ एक आपमा। हाई हेलो दाइ के कसो, हामी भर्छ त बोल्न बोल्दैन, त्यस्तोमा के झुक्ने, त्यो भने के कम्ती, यो प्रेम हो त होइन। झन् सिकाइ सम्झायो भने त त्यसलाई रिस गर्छ, मलाई यस्तो भन्यो मलाई उस्तो भन्यो लागेर त उसलाई पनि ढाका गर्छ। किन मैले जान्ने मैले बुझ्ने म अर्को जाने छैन। त्यसको यहाँ के भन्छ प्रेम, शान्ति, धैर्य, दया, भलाइ। हामीले गला भलाइ गरेर सुन्छ। याद गर्नुहोस् हामी विश्वासी हो, विश्वास गरेर त पुग्दैन, विश्वासमा काम गर्नु पऱ्यो, विश्वास आएर हिँड्नु पऱ्यो, विश्वास हिँड्नु पऱ्यो। हेर्नु त्यो विश्वासी भन्दा हुँदैन। पढ्नु भन्ने मान्छे धेरै छ, पढ्नु के भनेछ पढ्नु मान्छे धेरै छ, स्वर्गमा पुग्ने मान्छे छैन। त्यसमा पढ्नुले के हुन्छ, पढ्नु पर्ने मान्छे चाहिँदैन। धेरै भएर खोज्नुहुन्छ है। याद अब यति मान्ने यहाँ छ हामी, भोलि मरेपछि को स्वर्ग को छुटेको थाहा छ त? थाहा छैन। मन हुनु पऱ्यो, म मरेपछि स्वर्ग जान्छु। हामी यो पक्का हुनु पऱ्यो, दृढ हुनु पऱ्यो, यो पक्का हुनु पऱ्यो, म मरेपछि स्वर्ग जान्छु। म मरेपछि कहाँदेखि के थाहा भने त्यो परुले पछि फाइदा के भयो? परुले पछि गयो त मरे कहाँ के हुन्छ थाहा हुँदैन। पक्का हुनु पऱ्यो, म मरि स्वर्ग जान्छु। चाहे माटोमा मरौँ, आगोमा मरौँ, पानी मरौँ वा झरौँ, जाउँ म स्वर्ग जान्छु। कि मान्छेले मार यो विश्वास हुनुपर्छ। फेरि हाम्रो गोकर स्वरको एकता गोकर स्वर एकता छ, त्यो माथि एकता छैन। पछाडि नाच्छौँ पछि मात्रै छ। हिजो हाम्रो ठुलो मिटिङ भयो त्यहाँ, अब के हो यो 22 गते ठुलो मिटिङ हुन्छ, 50-60 मान्छे भेला हुन्छ। त्यहाँबाट के हुन्छ सबैको रिन्यु हुन्छ, रिन्यु गरिसकेपछि यहाँ चुनाव हुन्छ। चुनाव अब अहिले त 3 वर्ष भयो, यो खाली भइसक्यो, सबैको चुनाव हुन्छ। फेरि कसलाई के अरे अब अहिले चुन्ने फेरि के गर्ने, फेरि गोबर सोरलाई सबैलाई सम्झेर अगाडि लाने। हामी एकता यसलाई हो, एकता यो अगाडि सबैले जाने।
कागजोरी कोही ल्याउने, गोबरसोरी ल्याउने, के सबै धेरै सबै एक भएर जाने। यो चाहिँ एकता हो। यो भएर के हुन्छ भने एकता देखेर सरकार भयो, यिनीहरूको कमिटी ठुलो चाहिँ सरकार दबाउँछ अनि माग दिन्छ। फरक परेपछि माग दिन्छ त हुँदैन नि। यो क्षेत्रमा के भन्छ, हजुर हामीलाई केन्द्र जग्गा चाहियो, यो चाहिँ ऊ चाहियो, के भन्छ त्यो मिलाउने भन्छ। मिलाउने र इन्डियामा, इन्डिया सबभन्दा ठुलो इन्डिया हो। तर इन्डिया के गर्नु सक्दैन, किन? इन्डियामा 3 भाग छ। 3 भाग कता फर्केछ भन्नुहोस् त, एकमा भन्नुहोस्। इन्डियामा 3 भाग छ, कता फर्केछ? त्यो भाग कहाँ छ, कता फर्केछ भन्नुहोस् त, कसो थाहा छ? यो कति भाग इन्डियामा कति भाग छ? सिंहमा भनौँ न, कता फर्केछ? है के अर्को इन्डियामा हेर झन् 3 भाग छ। एक यता फर्केछ, एक यता। अनि के हुन्छ, एकता चाहिँ हुँदैन। अनि उसले हरेक देशको छिटो एकता हुँदैन। त्यसै हामी एकता हुनुपर्छ। त्यो 3 भाग एकैमुख भइदेखि के हुन्छ थाहा छ? संसार जित्छ उसले। तर 3 भाग जित्छ। यता एउटा यस्तै छ, यसरी भाग बसिन्छ। उसले केही गर्नु सक्दैन। त्यसमा भाइ बहिनी हामीहरू मण्डली एक हुनुपर्छ, घर परिवार एक हुनुपर्छ, छर्सी एक हुनुपर्छ, परिवार एक हुनुपर्छ। परिवार एक छैन भने त्यसले के गर्नु सक्दैन। किन परिवार एक छैन भने? किन बाउ यता फर्केको, छोरा यता फर्केको, आमा यता फर्केको, छोरी यता फर्केको, ज्वाइँ उता फर्केको, एकता भयो र एक हुनु पऱ्यो, एक हुनु पऱ्यो। अनि एकजना प्रे गर्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो एक भएर। तर के पवित्र आत्मामा अनि त्यहाँ आशिषै आशिष आउँछ। अब दाई धेरै उपास गर्ने, बुढी धेरै खानु पर्ने, यस्तो हुन्छ त। यस कारण मिल्नु पऱ्यो, अन्त पनि आशिष आउँछ। मिलेर सङ्गीत गर्नु पऱ्यो, मिलेर प्रार्थना गर्नु पऱ्यो। हेर्नु के गर्नु, मिलेर गर्नु पऱ्यो। त्यो मिलेर गएको छैन, आशिष कसरी आउनु? प्रभु के भनेको छ? प्रभुले भनेको छ, ओइ तिमीहरू मेरोमा आउँछौ, मलाई भेटी चलाउँछौ, आराधना गर्छौ, तर त्यही भेटी उठेर राखेँ भेटी पहिला। हेर यहाँ आउनु होइन, पहिला दिएर भेटिराख। जा तेरो के अरे दुश्मन को छ, नरसित मान्छे को छ, त्यहाँ जा, मेलमिलाप गर, हात मिला, अनि आइज, अनि भेटी चारा। हो गयो नि त? अनि पार्टी त्यस्तो। त्यस कारणले यहाँ बाहिर हामी गर्नु खोज्छ। यहाँ के भन्छ भने पवित्र आत्मा एक ईश्वर हामीलाई जीवन दिन सहायता गर्ने एक व्यक्ति हुनुहुन्छ। उहाँ हाम्रो सहायक हुनुहुन्छ। अब हामीले आफैलाई उहाँमा समर्पण गर्छौँ र उहाँलाई हामीमा काम गर्न दिन्छौँ, तब उहाँको सहायता र अगुवाई सजिलैसँग पाउन सक्छौँ। आमीन। हामीले उहाँलाई अर्पण गर्नु पऱ्यो, जीवन दिनु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो। अनि भन् प्रभु मलाई चाहियो, प्रभु त्यो चाहियो, प्रभु दिन्छ। हामी के गर्छौँ? अनि हो स्कुलमा नाम खानुपर्ने विषय छ। अनि त्यो खाने कि त्यो खाने कि त्यो त प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने, के यहाँ हाम्रो हेरेकै छैन। कहाँ मोज मजा हो ल यो संसार मान्छेको खोज्छ। हामी विश्वास गर्नु होइन, त्यो हुँदैन। किन? हामी संसारबाट अलग गरेको हो। हामी त फेरि संसार किन जाने? आज विश्वास संसारमा गइरहेको हामी अलग गरेको। हामी त हामी राज पुजारी हो, धर्मपुत्र हो। हामी त अलग हामी को त अलग पर्छ। त्यो कारण पवित्र आत्मा भर्नु। अन्य फेरि के भन्छ यहाँ बाहिर भन्छ के अरे पवित्र आत्माको सबैभन्दा ठुलो काम हामीलाई क्रिस्टको साक्षी बनाउन शक्ति दिनुहुने हो। हामी त्यो क्रिस्टको साक्षी हो, हामी साक्षी गर्नुपर्छ। यहाँ के भन्छ बाहिर गर्नुपर्ने, यहाँ हामी पवित्र आत्माको सबैभन्दा ठुलो काम हामीलाई क्रिस्टको साक्षी बनाउनलाई शक्ति दिनु हो, शक्ति दिनलाई हो। शक्ति पाएपछि के गर्ने? आज धेरै शक्ति पाएको छैन, त्यो के गर्छन्? अनि खालि मन भन्छ कुदिरहेको छ। शक्ति पाएको मान्छे यसो हुन्छ र फेरि यता पर के भन्छ शक्ति मान्छे के गर्छ यहाँ? फेरि यता शक्ति पाएको मान्छे के गर्छ यहाँ? हेर एकछिन खेर के हो र? अहिले के गर्छौँ? त्यो शक्ति पाएको छैन, विश्वास भयो, बक्तिस्मा भयो, पानीमा डुब्यो, पर्वत खायो, शक्ति पाएको छैन। शक्ति के पायो? म हो
शक्ति पाएको मान्छे के गर्छ? प्रेरित पाठ, प्रेरित पाठ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। कहाँ भने त्यहाँ के बाहिर कुरो भने यहाँ बाहिर भन्नु छ कहाँ हेर पहिले आफू बसेको ठाउँमा शान्ति हुनुहोस्। आफूलाई तर शान्ति बस्नु गाउँमा शान्ति बस्नु पर्ने। मेरो सोध्नुहुन्छ भनेदेखि म घरमा निस्केपछि हाई दाइ हिँड्नुभयो भन्छ मलाई। कहाँ हिँड्नु थाहा छैन। उनीहरू के सोध्छ के भन्छ कता हिँड्यो भन्छ। हिँड्ने बेला मन सोध्छ एक शान्ति मेरो बोल्न राम्रो शान्ति छ या सोध्नु पर्छ। दूसरा कहाँ? दोस्रो यहुदियामा अब बसेको वरिपरि यसको अलि उता। तीसरा कहाँ? सामरियामा अलिक पर देशमा जस्तोको या टाढे होस्। लास्टमा के भनेछ भने लास्टमा के भने यहाँ चौथो पृथ्वीको अन्धसम्म हेर्नु त टाढे हामी शान्ति पर्छ आफू जान्छ। मेरो भन्नु भने त विश्व अन्धसम्म हुँदा नेपालको पनि अन्ध भुटानको पनि यिनीहरू अन्धसम्म मेरो शान्ति छ याद गर्नु। फ्लिपकार्टमा शान्ति छ मेरो शान्ति भन्नुहुन्छ भने त्यसमा भाइ पनि हो मेरो चाहिँ मलाई देखाउनु होइन हाम्रो साथी हुनुपर्छ। ए फलाना भाइको राम्रो छ, ए फलाना बहिनीको राम्रो छ, ए फलाना यस्तो भन्नुहोस् न। ए यो यस्तै छ है त्यो शान्ति भयो त यतिकै बदनाम भयो। बदनाम यीशुले क्रुसमा टाग्यो एकचोटि फेरि यीशुले त्यो क्रुसमा आउँदैन अब त अहिले ती यीशुले टागे। अब कुरामा थाहा छ कहाँ एकदम क्रुसमा बसेर ट्याक्कै स्वरूप बस्छ छेउमा फलाना त्यो मान्छेले टक्कै ल्याउँछ। हजुर भन्नुहोस् यसो खाएको नाम हेर नाम कहाँ छ? नरक स्वर्ग कहाँ? त्यति मात्रै म त्यो न्यायाधीश भएर आउँछ गऱ्यो। अब त्यो न्यायाधीश भएर आउनु पर्ने एकदम यहाँ आउँछ। त्यति बेला तर यहाँ शान्ति के छ? हामी उहाँलाई के गरेछौँ त? आफूले आफू जान्छ। एकदिन भाइ हामी मर्छौँ एकदिन मर्छौँ मलाई खाने दिन म त्यो मर्नुपर्छ। त्यही हो तपाईँको अगाडि हुन्छ कि म अगाडि हुन्छ को थाहा छैन। माटो बस्छु त्यो माटो गएपछि मात्रै अरू त्यहाँ छोड्दैन उठाइ ल्याउनु प्यास अगाडि त्यो शान्ति पनि के हो अनि त्यहाँबाट हामी यो दुई त एउटा माटो जिउ हो अर्को जिउ त मर्दैन मेरो जिउ त उहाँ जहाँ पूर्वमा जान्छ जिउ त्यति बेला उनीहरू कष्ट पाउँछ। त्यो भाइ बहिनी हाम्रो शान्ति कस्तो छ तपाईँ भन्दाखेरि मेरो बच्चा हुँदाखेरि तपाईँ दुख्छ चोट लाग्छ यसले मलाई केही पनि छैन तपाईँ परिवर्तन पऱ्यो। तपाईँ मैले पछि भन्छु त काम गऱ्यो भने तपाईँ चोट लागेकै जान्छ। हेर्नु किन छोड्नु पऱ्यो नि त छोड्नु पऱ्यो साक्षी गर्नु पऱ्यो डर हुनु पऱ्यो त्यो कुरोमा के गर्छ। अनि यहाँ बाहिर कुरा पर्ने पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउने छौ। हेर त के अरे पवित्र आत्मा पाएपछि शक्ति पाउने छौ। के को लागि अब त घरलाई हाउ गर्न लागि मोर्चा गर्न लागि शक्ति के भन्छ? पवित्र आत्मा पाउनु शक्ति पाउने छौ। के को लागि? पवित्र आउनु छैन अरूमा शक्ति दिनु के को लागि? अब हार गर्ने नराबाट भन्ने नराम्रो गर्ने पवित्र आत्मा के पाउँछ यहाँ बाहिर हाम्रो कुरा भनेपछि यहाँ शक्ति पाउँ के को लागि? गवाईको लागि। हेर्नुहोस् त के गवाई अब भनिसकेँ हाम्रो गवाई गर्नुपर्छ। गवाई तपाईँ गवाई बसेर आफै जाँच्नु मलाई भन्नु पर्दैन तपाईँ जाँच्नु तपाईँ गाउँ घरले कसरी के भन्छ छरसँग के भन्छ बाटो हाइरा कस्तो छ यो हेरेर कस्तो छ स्थिति छ आउने बेलामा हाहाकार गर्थे उहाँहरूले त्यो राम्रो मान्छे मन पर्थे हाहाकार गर्थे उहाँहरू मन नपार्ने मान्छे के गर्थे रिस मात्रै गर्थे। यसै गरी त हिँड्ने बेलामा मन पर्ने मान्छेले राम्रो गर्थे स्वागत गर्थे हाय हाय जय गर्थे तर नराम्रो मान्छे के गर्थे खाली हेरिबाट यो कहाँ जान्छ के खान्छ यो साइड पनि गरिबस्थ्यो। हेर्नुहोस् त मन नराम्रो मान्छेले हेर्नुहोस् त
चेकिङ मात्रै गरिरहने, म कुरा पनि काटिरहने। ए यो त कस्तो मान्छे हो, यो भिटा ओडोको पासमा गयो, हेर्नु त दार्जिलिङ पासमा गयो, हेर्नु नराम्रो पनि भन्थे। आज तपाईँले म कस्तो छ, हाम्रो हेरे कस्तो छ, हाम्रो बढाइ कस्तो छ। हामी अब विषयपछि हामी परिवर्तन हुनुपर्छ। हाम्रो जुन परिवर्तन हुनुहुन्छ भाइ बहिनी हो। अनि अरू यहाँ के हुनु भने साक्षी के अरे साक्षी गवाई दिनु उद्देश्य के हो त? साक्षी गवाई दियो यसको उद्देश्य क्या हो? उद्देश्य के हो? उद्देश्य क्रिस्टलाई पढ्नु भनी चिनाउनु हो। किन पढ्नु चिनाउनु? यसरी भन्छ यहाँको प्रेरित 2:32 16-18। अब यहाँ के भन्छ? क्रिस्टलाई पढ्नु भनी चिनाउनुको उद्देश्य के हो त? 16-18 प्रेरित। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिजा मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने 16-18 प्रेरित 16-18 त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिजा मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने येशू क्रिस्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही गरी निस्किहाल्यो। हामी पनि के भन्नु उठ आफ्नो ठाउँमा खडा हो। हामी पनि खडा बिचरा सिधेर खडा भएर हामीले शान्ति गर्नुपर्छ, दबाई दिनुपर्छ, सूचना सुनाउनुपर्छ। हामी हेर्नुहोस् त त्यसै गरी भाइ बहिनी हो। यहाँ भाइ बहिनी हामीले कुराउँछ के भन्नु बनाउँछ भने क्रिस्टका चेला बनाउन हामीले के आज्ञा दिन्छ? चेला बनाओ। कहाँ? मत्ती 28:19-20 जाओ चेला बनाओ। हामी चेला बनाएको त दोस्रो हामी सधैँ हिँड्नु मन लाग्दैन। सधैँ हिँड्नु लाग्छ, यहाँ हिँड्नु मन लाग्दैन, टिभी हेर्नु मन लाग्छ, हाउ गर्न मन लाग्छ, सुसाउन मन लाग्दैन। के भन्नु भने के भन्नु आज्ञा दिएछ हामीलाई, यो आज्ञा हो। यसकारण जाओ जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गरी तिनीहरूलाई सिकाओ। आमेन। हेर म युगको अन्तसम्म सधैँ तिमीहरू साथमा हुन्छु। छ भनेर हामी आज्ञा जाऊ, यो त आज्ञा हो। जाऊ चेला बनाओ, पिता पुत्र नाममा बप्तिस्मा देऊ। हेर्नुहोस् हामी जानुपर्छ, सोच्नुपर्छ। हामी गएपछि त हामीले भनौँ भनेदेखि जाँदा छोड्यो एउटा सुनाएको छैन। यो कतिजना साथी यहाँ खोइ यहाँ म त पैसा यहाँ छोड्नु त्यो साथी आएकै दिनु म अरू गीत छ नि जाऊ के म के हात जाउँ भन्ने छोड त्यो साथी आएछ। हाम्रो घरको मान्छेलाई हामी राम्ररी उ गरेको शुद्ध सुनिसकेको छैन। किन? हामी आफै पो जाने भयो। भाइ बहिनी भन्छ जो जाने भन्छ नि यो केही जाने छैन भन्छ न। जानेलाई रेडी गर्न आएको छु राजा ममा रेडी गरेको जाने केही पनि छैन। मैले सिक्नु पर्यो। मैले काममा सुनेको 6 क्लास पढेको मान्छेले इन्जिनियर सिकाउँदैछ अरे उहाँ स्कुलमा। उसले 6 मात्रै पढेको इन्जिनियर क्लास सिकाउँदैछ र कस्तो बुझ्नु आएको छ। अब 6 क्लास मान्छे इन्जिनियर पढाउनु सानो कुरा हो त? 6 क्लास पढेको त्यस्तो दिमागको मान्छे। भाइ बहिनी हो। आज हामीले चर्चमा आउँछौँ, वचन सुन्छौँ, सुनेको बस्दै नराख्ने, चर्चमा सेला बनाऊ। ऊ म त्यहाँ गाडी बस्ने बेला पनि हजुर भनिहाल्छु म मेरो परिवार कृष्ण भनिहाल्छु कृष्ण। त्यस कारण हामी प्रतिदेखि हामी के परिदेखि नपर्ने भन्ने म फलाना मान्छे हो। किन हामीलाई अधिकार दिएछ यहाँ जाऊ चेला बनाऊ। पिता पुत्रको नाममा बप्तिस्मा देऊ। हामी के भन्यौँ बक्तर दियौँ हामीले उहाँलाई दिइसकेको छैन। किन? हामी जानु सकेछौँ। खालि के छ काम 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 काम। ए भाइ बहिनी हो यो काम तपाईँलाई जब मर्दैन त्यो काम भइजान्छ। आज काममा नजानु भने तपाईँको मन हो। म प्रभुको म सोच जान्छु भने तपाईँको मन हो। हो मेरो काम हुने भने त्यो हुने भने आज मान्छे कथा छन् अरूको काम भनेपछि छोड्नु मन लाग्दैन। केही छ परस त ल साउदी छोरा आउने भने त भइहाल्छ आफ्नो मनले खाएकोमा चाहिँ
त्यस कारण कहिले तरुण काम गर्नु तपाईँ घरमा आश्रमको जिम्मा आउनु पर्यो। अनि अरू के भने यहाँ भनेछ के चेला बन हामी कसरी शान्ति हुन सक्छौँ? पहिले के भयो चेला बन्न भन्यो शान्ति कसरी हुन सक्छौँ त? यहाँ के भने यहाँ बाहिर भनिन्छ म ती 5:13 छ शान्ति दिने कार्य जीवनको रहन सहन देख्यो त शान्ति कार्य के हो रे? जीवनको रहन सहन भने बाबु त्यहाँ 5:13 तिमीहरू पृथ्वीका नुन हौ। के भरे तिमी पृथ्वीका नुन हौ। तर नुनको स्वाद गयो भने त्यसले फेरि नुनिलो पारिदिने। नुन भन्ने कुरा चाहिँ तर नानी खान्छौ मिठो हुन्छ त नुन हाल्नु धेरै हाल्यो भने चर्को हुन्छ भने नुन त टेस्टको लागि ठिक नुन हाल्नुपर्छ। हामी नुन हौ हामी नुन हुनुपर्छ। आज कति मान्छे नुन त होइन नुन खत्तम गइसक्यो टेस्ट त्यो चर्केको छ कि यो नुनै नुन यस्तो भइरहेको छ त्यो मान्छे। हामी भाइ नुन हुनुपर्छ। नुन खान्छ तपाईँको जुन भाँडामा नुन हालिदिनुहोस् आफै बिल्नुपर्छ सबै बिल्नुपर्छ मुङ्गो पाल्नुपर्छ आफै जल्दै कटाउनुपर्छ। त्यो माथि जाल्दै हामी त्यस्तो मान्छे हामी पनि जहाँ पनि भिड्नुपर्छ मिल्नुपर्छ। ज्वानको हो 40 हो 43 बुढी हो मलाई कति मान्छे देखेर अचम्म मान्छ म सबै मिल्छु म सब बुढापा केटी बुढा तरुले मलाई मात्रै जाने म सबै भाइ गरिहाल्छु त्यसै सब भाइ बुढी सामान केही हुँदैन मलाई केही हुँदैन म भाइ गर्छु। त्यस कारण हामीहरू यहाँ के भन्छ कति भन्छ कसरी शान्ति हुन सक्छौ भने त्यहाँ नुन उडान्दैछ नुन हुनु पर्छ। तपाईँ नुन हुनुभएको छ कि त चर्को मात्रै नुन त हुनुभयो चर्को हुनु क्या यो चर्को मिठो हुँदैन है चर्को भने त खान सक्दैन। अनिल भयो भने फिका हुन्छ ठिक हुनु पर्यो नुन। अनि नुन भन्ने कुरा जहाँ पनि चाहिन्छ नुन जहाँ पनि मिठो नुन। अरू फेरि किरिसको प्रेमको करुणा किरिसको प्रेमको करमा उहाँको निम्ति बाँच्ने हामी आफ्नो छैन। त्यसै कोरन्थी 5:14 हामी बाँच्नु दिएको छैन उहाँकै बाँच्नु हामीहरू हामी पर्दै। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ बाध्य गराउँछ किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। यस कारण हामीलाई मर्नुभयो हामी सुरु गरिसके नयाँ हुनु पऱ्यो एकदम हो नयाँ भाइ बहिनी हो। म त यही भन्छु म हामी चर्च आउँदा कति आउँछौँ सब आइसकेपछि चर्चमा आउँछौँ किन हामीले भात ढिलो गर्छौँ भात टाढोमा चाहिँ टाढो भइगयो नजिकको पनि हेर्नुहोस् त समय सकेर आउँछ लास्टमा त्यसलाई के भन्ने कसले भन्ने नजिकहरू मतलब आइजान्छ कस्तो। त्यस कारण हामीहरू त्यसो पहिला चल्नु म जान्छु पहिला पल्लु भेट्नु हुनु पर्ने यहाँ के हुन्छ पल्लु तपाईँ आएर गरेको है म बिस्तारै आउँछु कति पूर्व आएर गइसक्छ आफूले आएको छैन। त्यस कारण आफूले हुनुपर्छ। अनि यहाँ पहिलो कथा छ व्यक्तिगत साक्षी दिने तरिका। अब हामी साक्षी तरिका के हो त तपाईँले बुढाबाट जान्छु म हेर्नु। अनि साक्षी तरिका के हो प्रेरित 22:3 पढ्छौँ पावलले आफ्नो व्यक्तिगत साक्षी बनाउन ख्रिस्ट येशूलाई प्रभु भने मुक्तदाता भनी चिनाउनलाई व्यक्तिगत साक्षीले ठुलो सहायता हुनेछ गर्छ। यस प्रकारकारी सरल साक्षी 3 बुढामा बाँड्न सकिन्छ। पावल पहिला पढ्दै उहाँ राजा अग्रिपा गर्नुहुन्छ राजा अग्रिपा म त के अरे हिब्रूको पनि हिब्रू हुँ म हिब्रू क्लास पढेको हुँ मेरो बाबामा जे त्यही मैले गरेको हुँ पर हो त्यो पढेको म त्यही मान्छे हुँ मैले त्यो कृष्ण त समात्ने पिट्ने कुट्ने गर्थेँ अहिले मैले प्रभुको बाटो ज्योति पाएर मैले प्रभु साक्षी गरेको छु हेर्नुहोस् त पर हो तिनले भने म किलिकियाको सहरमा टार्ससमा जन्मेको एक यहुदी हुँ तर यस सहरमा
गमलिएलका चरणमा गमलिएल, हुर्किएको हुँ। हाम्रा पुर्खाको विधि अनुसार मैले ठिक शिक्षा पाएको हुँ। मेरो पिताले उसले गर्दा म ठिक शिक्षा पाएको हुँ, म धर्मकै। अनि आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साहित हुनुहुन्छ म पनि त्यति नै उत्साहित थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्म सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाध्य झ्यालखानामा हालिदिएँ। प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाई दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाए र त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरुसलेममा ल्याए। सजाय दिलाउन दमस्कसमा भएको थिएँ। मैले यात्रामा दमस्कस आइपुग्दा प्राय मध्याह भएको हुँदो हो। अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्कियो र म जमिनमा लटेँ। अनि मलाई यसो भनेको एउटा आवाज सुने, ए साउल तिमी किन मलाई सताउँछौ? अनि मैले सोधेँ, हे प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशू मै हुँ जसलाई तिमी सताइरहेछौ। तब मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे तर मसँग बोल्नेको शब्द सुनेनन्। हामी पनि अनुजाति थियौँ, हामी शान्ति भन्नु पर्यो, भन्नु पर्यो। भाइ बहिनी हो, म पनि तपाईँ हिन्दू हो, म तपाईँ पूजापाठ गरेको हो, तपाईँ धर्म गरेको हो, सबै गरेको हो, तर मैले चाहिँ शान्ति पाएन। त्यस कारणले म परुमा आएँ, मैले शान्ति पाएँ भन्नुपर्छ। अझै मलाई थाहा थियो, म त मेरो गाउँमा आउँदै भुटाउन आउँदा त मेरो साथी नानी थियो, सानसानो थियो, त्यो गाउँको मान्छे गए मेरो बिरुवा श्रेष्ठ बिरुवा त कृष्ण भइस्, यहाँ चाहिँ कृष्ण कोही पनि छैन, यहाँ त्यो छोरी कहाँ लान्छ, कहाँ बिहा गर्छ? उहाँलाई भने, भाइ बहिनी तपाईँले मलाई केही गर्नु पर्दैन, त्यो मैले यहाँ भुटानबाट पनि काठमा आएर पनि म त्यो घरको थिएँ, यहाँ मैले यति म यहाँ चर्चमा थिएँ, म त खोलिसकेको थिएँ। उनीहरूलाई भने यति भने मैले मेरो भाइ बहिनी हो, म यहीँ मऱ्यो भने पनि जहाँ मऱ्यो भने तिमीले केही छुनु मलाई पर्दैन। एकचोटि कृष्णलाई फोन गरिदिनु मात्रै, कृष्णलाई त्यो मऱ्यो भने काठमा खबर मेरो फोन पनि गरिदिनु, तिम्रो केही छुनै पर्दैन। मेरो छोरी हुर्को पऱ्यो भने तिम्रो केटाकेटी खोज्नै पर्दैन। परमेश्वरले जब उसलाई जन्म दिए त्यहाँ के लेखिदिए, लेखेर भावी मेटेर के भावी लेखिदिएको त्यो पुग्छ। मैले केटी खोज्नु जानु पर्दैन, केटा खोज्नु जानु पर्दैन, लेखेर भावी मेटेर के परमेश्वर जन्ममै लेखिदिएको छ, त्यो कुरा पुरा हुन्छ। तर अब मलाई अहिले बुझिसक्यो भन्नु मिल्छ, अहिले बुढा जन्मिन्छ खोजिने हो त ठिक समयमा सबै जुर्छ। अहिले हेर्नु त म मरेको छैन, मलाई भने पनि मरिसकेँ, मेरो छोराछोरी छ यहाँ, त्यो नाता छ भइसक्यो, खोइ त मेरो कसो हजुर भन्नु परेको छैन, भाइ पनि भन्नु परेको छैन। उहाँको समय ठिकै जुलाउँछ, हामी के गर्नु पऱ्यो? खालि त्यसमा बाहिर हाम्रो कुरा गर्नु छ, हामी आफ्नो निम्ति बाँच्नु होइन है, कोही बाँच्ने हो किन उसो मान्नु हुँदै हो भने छोड्दिनँ होला, मैले कोही छोडिनँ त्यसमा हामी त्यो के भने गवाई भन्छु, गवाई अब अझ म तपाईँ भन्छु, म यो नेपाल हिन्दू राज हो। अहिले यहाँ मान्छे धेरै देव गरे, धेरै मान्छे हिँड्दाखेरि त जाम हेर्नु त हाम्रो के अरे मतवारी कहीँ देखेको छ, अब उसमा कहीँ खालि गाउँ छोडी मात्रै छ। अनि मौलिक पार्टी उठाएको छ अहिले, अहिले भोट पनि यसरी हाम्रो भर्सेको जति छ मौलिक पार्टी क्रिस्चियनहरू यसले हिन्दू भोट दिँदैन, दिँदैन। के को थाहा पाएर बताएको थियो एउटा सक्छ। अब मैले निस्किँदैछ, अब त्यही त उसले छोरी गाउँ अहिले कहाँ जाउँ, खालि छोरी गाउँ छोड्छ, यसले हाम्रो के अरे माथि जानु दिँदैन, तल दबाउँछ। ए हामीले पनि अब भोट तपाईँ निष्पक्ष आयो मलाई थाहा छैन, भोट उठाइसक्यो, भोट उनीहरू छन्, हामी सबैले त्यहाँ नाम लेखेर नि कृष्ण भन्नुहोस्, कृष्ण उसलाई म त कृष्ण है भन्नुहोस्, परिचय दिनुपर्छ। कतिमा के भने नाम लेख्दाखेरि के नाम हो फल्ना, परिचय दिँदैन, हिन्दू हिन्दू भन्छ, होइन हिन्दू हामी होइन, कृष्ण भन्नुपर्छ। कि अहिले हामीले दबाएको किन उनीहरू धेरै देखेको जनजाति नाममा छैन, भोटमा आउँदै भन्नु म कृष्ण हो, हिन्दू होइन भन्नु,
अहिले फेरि आज पर्छु दिँदैन कृष्ण भनौँ भने घरबाट निकाल्थेला होइन यहाँ पढ के भन्छ म तँ यस्तै हो त्यो प्रभुको मैले ज्योति बाटोमा पाएँ म लडेँ अनि म उठेपछि मैले दाससँग गाएँ मलाई प्रार्थना गरिदियो म ईश्वर गवाएँ भाइ आज हामी ईश्वर गवायौँ हामी गवाउनुपर्छ कि आन्सर बक्सा लिइसकेका छौँ पढ्न पाइसकेका छौँ हेर्नु अनि अरू कुरो के भन्छ भने यहाँ पावलमा पर्छ भने यसरी पावलले आफ्नो व्यक्तिगत शान्ति बताउन क्रिस्ट यसरी प्रभु मुक्तिदाता भनी चिनाउनलाई व्यक्तिगत शान्तिको ठुलो सहायता गर्छ। यस कारण फेरि म तपाईँलाई म भाइ बहिनी पावलको गवाई हाम्रो गवाई पावल गवाई कस्तो 22 को 3 फेरि 22 कस्तो गवाई हाम्रो गवाई कस्तो छ त हाम्रो गवाई कस्तो छ अनि भगवान म जहाँ गर्छु हात जति मात्रै हाम्रो गवाई अरू गवाई छैन त पावल पर 3 प्रेरित 22 को 3 तिनले भने म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक शिक्षा पाएको हुँ। आज तपाईहरू परमेश्वरतर्फ जति उत्साहित हुनुहुन्छ म पनि उत्तिकै उत्साहित थिएँ। हामी पाँच दिन बरु हाम्रो हिँड्नु भनेर यसो शिक्षा पाएको छैन थाहा छैन कि सब पाइसकेन शिक्षा के पाएर खोज्दै चाहिँ गर्नु हामी के जाउँ त अनि यहाँ फेरि बाहिर पनि बस्नु भाइ नानी बताउनु यहाँ के भन्नु भने यहाँ मैले कसरी कृष्णलाई पाएँ हेर मैले कृष्ण कसरी पाएँ ठुलो ज्योति देखेँ यहाँ के भन्नु मैले के गरेर पाएँ 22 को 6 पढ्यो। मेरो यात्रामा दमस्कस आइपुग्दा प्राय मध्याह भएको हुँदो अचानक स्वर्गबाट एउटा ठुलो ज्योति त्यो मेरो वरिपरि चम्कियो र म जमिनमा लटेँ। अनि मलाई यसो भनिरहेको एउटा आवाज सुने, ए साउल तिमी मलाई किन सताउँछौ? भाइ बहिनी हामी यहाँ के गर्छौँ कृष्ण पाएपछि हाम्रो के गर्यो अनि के भयो कृष्ण पाएपछि जीवन के भयो पावलको प्रेरित 3 को 12 फेरि हेर्नु त्यहाँ के भन्नु पाएर के गर्यो कृष्ण पाए अब के गर्छ। हननिया भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए तिनी मका आए र मेरो छेउमा खडा भएर मलाई भने, भाइ साउल दृष्टि प्राप्त गर्नुहोस्। र मैले त्यही घडी दृष्टि प्राप्त गरेँ र तिनलाई देखेँ। हामी देख्नु त अनि जहाँ के भयो ऊ पत्रलाई अरू कामलाई चाहिन्छ भाइ बहिनी हो हामीहरू त ठिकको कुरा यस्तो काम छ काम गर्नुपर्छ तर काम गरेर पनि त्यो छुट्टो सक्छ नि त्यो सक्छ नि पत्र ढोलो जानु पर्दैन। आज हामी बस्ने के हेरौँ आज हामी पवित्र आत्मा उसको भाइ बहिनी भनेको आएर यहाँ भनिरहन्छ पहिला प्रार्थना गर्ने हेर्नु होइन पछि हामी के हेरौँ अरू वास्तव गर्ने हेरौँ। अब आज के हामीले पनि के अरे पवित्र आत्मा हुने अरूलाई शान्ति